नमस्ते, रिताको भान्सामा तपाईहरुलाई स्वागत छ। आजको हाम्रो क्विक रेसिपी हो चिकन तन्दुरी। आउनुहोस् हेरौँ यसलाई कसरी बनाइन्छ। एउटा म्यारिनेट गर्न मिल्ने भाँडामा हामीले राख्दैछौँ दही। यसमा म राख्दैछु बेसार, रातो धुलो खुर्सानी, त्यसैगरी तन्दुरी मसाला। तन्दुरी मसालापछि म राख्दैछु यसमा धनिया, जिराको धुलो, साथसाथै अलिकति गरम मसाला। यसमा राख्दैछु म चिनीको साथसाथै म राख्दैछु आधा चम्चा कालो मरिच। यसमा राख्दैछु लसुन अदुवाको पेस्ट र स्वाद अनुसार नुन। यसलाई हामीले राम्ररी मोल्नेछौँ। यसको पश्चात हामी चिकन हाल्दैछौँ। मैले चाहिँ यहाँ 3 पाउन्ड्स अर्थात् लगभग 1.5 केजी जस्तो मासु लिएर यसलाई मजाले मिक्स गर्दैछु। चिकनमा मसला लाग्ने गरी मुस्नु होला तपाईहरु पनि। र अन्तमा हामी हाल्दैछौँ 2 चम्चा जस्तो भिनेगर। तपाईसँग भिनेगर छैन भने कागती प्रयोग गर्दा पनि हुन्छ। र फेरि म यसलाई राम्ररी मोलेर ओभरनाइट म्यारिनेट गर्न राख्दैछु। ओभरनाइट नभए पनि 1 घण्टा चाहिँ तपाईहरुले पक्कै पनि यसलाई म्यारिनेट गर्नुहोला। अब आउनुहोस् यसलाई बेक गरौँ। म चाहिँ यसलाई 450 डिग्री फ़ारेनहाइट अर्थात् 280 डिग्री सेन्टिग्रेडमा पकाउँदैछु। यसलाई मैले बेकिङ सेफ ट्रेमा तेल दलेर यसरी चिकन प्लेस गर्दैछु। अब यसलाई हामी 1 घण्टा पकाउँछौँ र आधा घण्टा जस्तोमा म यो चिकन टर्न गरेर फेरि ओभनमा राख्छु र 1 घण्टामा यो खानको लागि रेडी हुन्छ। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला। भविष्यमा पनि यस्तै मिठा मिठा परिकारको लागि प्लिज सब्स्क्राइब गर्नुहोला र साथसाथै बेल आइकन पनि दबाउनुहोला। तबसम्मको लागि धन्यवाद।